नेवारी समुदायको सांस्कृतिक पर्व गाई जात्रा सोमबार विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। यसै अवसरमा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा आज गाई वा मानिसहरूलाई गाईका रूपमा सिँगारी आफ्ना इलाकामा परिक्रमा गराउनका साथै उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दही र द्रव्य दान दिने काम गरिएको छ। यसरी नगर परिक्रमा गर्नाले वर्षदिनभित्र मृत्यु भएका आफन्त गाईको पुच्छार समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्ना दिवंगत आफन्तका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएकोमा यतिले पनि रानीको चित्त नबुझेपछि विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम गराउने प्रचलन पनि सुरु गरिएको हो। यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोकास्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिले पनि कायमै छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाउने भए पनि काठमाडौँ उपत्यकामा यसको विशेष रौनक हुने गरेको छ। गाई जात्राको अवसर पारेर काठमाडौँ उपत्यका लगायत दोलखा, काभ्रे पलाञ्चोक, नुवाकोट, खोटाङ, भोजपुर लगायत नेवारी समुदायको बस्तीमा यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। यसै अवसर पारेर सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। उता तलेजु स्थानबाट भक्तपुरका नगरवासीले बिहान कुखुरा नबास्तै तहमचा बनाई तलेजुबाट आफ्नो क्षेत्रमा परिक्रमा गराएपछि 7 दिनसम्म मनाइन सुरु गरिएको छ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि श्रीकृष्ण जन्माष्टमीसम्म मनाइने गाई जात्रा भक्तपुरमा आज बिहानैदेखि सुरु भएको हो। नेवार समुदायका परिवारले मृतक व्यक्तिको सम्झनामा निकालेका गाई जात्रामा जिउँदो गाई, कुमारी कन्या तथा माटोको गाई बनाई टोलटोल घुमाउने गर्छन्। टोलटोलबाट एकसाथ आकर्षक खिन्ताङ किसी नाचसहित गाई जात्रा निकाल्नुका साथै विभिन्न नाच एवं व्यङ्ग्य प्रदर्शन गरिन्छ। मध्याह्नपछि जात्रा आकर्षक हुने भएकाले हेर्नेको भिड लाग्ने गर्दछ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मृत्युलोक अर्थात् पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने र मृतात्माले यमलोक प्रवेश गरी मुक्ति पाउने हिन्दू धर्मग्रन्थ पद्म पुराणमा उल्लेख भएको संस्कृति कर्मी रामशेखर श्रेष्ठले जानकारी दिनुभयो। गाईलाई नगर परिक्रमा गराउनाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको उहाँ बताउनुहुन्छ। पुत्र शोकले विह्वल भएकी आफ्नी रानीको चित्त बुझाउन दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्ना मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आदेश दिएकाले गाई जात्रा सुरु भएको ऐतिहासिक मान्यता छ। घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसक्दा विभिन्न प्रकारका प्रदर्शन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिएकाले सो प्रचलन चलेको हो भन्ने जनविश्वास रहे पनि यहाँका संस्कृतिकर्मी भने गाई जात्रा पर्व विक्रम सम्वतको 14 औं शताब्दीभन्दा अगाडि तथा लिच्छवी कालको अन्त्यमा सुरु भएको बताउँदै आएका छन्। यहाँ गाई जात्राका दिन धार्मिक परम्परा अनुसार परालबाट निर्मित भैरव र तहमचा निकालेर नगर परिक्रमा गराएपछि सो दिनको गाई जात्रा विसर्जन गरिने प्रचलन छ। यस दिन 9 जोर लुगा लगाउनु पर्ने, 9 थरी खानेकुरा खानुपर्ने र 9 पटक टोल घुम्नुपर्ने परम्परा रहिआएको संस्कृतिकर्मी श्रेष्ठको भनाइ छ। यस दिन पाप गरे मृत्यु पश्चात पनि सोही कर्म भोग्नुपर्छ भन्ने धार्मिक विश्वासका साथ आजका दिन कसैले पनि त्यस्तो गतिविधि गर्न नहुने भनाइरहेको उहाँ बताउनुहुन्छ। आजका दिन दिवंगत भएका आफन्तहरूको सम्झनामा गाई जात्राका सहभागीलाई श्रद्धालुहरूले दुध, फलफुल, रोटी, चिउरा र दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा रहेको छ। Thank you.
Gracias.